प्रसङ्ग दोस्रो विवाह गरेर चर्चा वा आलोचना पाउने कलाकारहरूको हो। नेपाली सिनेमा क्षेत्रमा पुरानादेखि नयाँ कलाकारहरू बहुविवाहका कारण चर्चित छन्। यसरी चर्चा आउनेमा शिव श्रेष्ठ, भुवन केसी, छवि ओझा, नरेश पौडेल, निखिल उप्रेती, सञ्चिता लुइटेल, भूपेन चन्द, पूजा चन्द, सौजन्य सुब्बा, सपना श्रेष्ठ लगायत छन्। शिव श्रेष्ठले त 3 श्रीमती भित्र्याए। तिनले पनि छाडेपछि उनले छोरी समानकी युवतीलाई श्रीमती बनाए। अहिले उनी तिनै श्रीमतीसँग बस्दै आएका छन्। नायक भुवन केसी युवतीको मामलामा निकै बदनाम छन्। जुनी चलचित्र खेलेर नेपाली रजत पटमा प्रवेश गरेका भुवनले जेठी श्रीमतीका रूपमा नेपाल टेलिभिजनकी समाचार बाजिका विजया केसीलाई भित्र्याए। विजयाबाट भुवनका काजोल र विवेक केसी गरी 2 सन्तान जन्मिए। तर युवतीहरू फेरेर हिँड्ने स्वभावका कारण विजया भुवनसँग बस्न मानिनन्। उनी 2 सन्तान लिएर अमेरिका उडिन्। विजयाले आफ्नो साथ छोडेपछि भुवनले दार्जिलिङतिरकी सुस्मिता बमजनलाई सुस्मिता केसी बनाएर घर फित्र्याए। अनमोलले स्कुले शिक्षा पुरा गर्दा नगर्दै भुवन र सुस्मिताको सम्बन्धमा दरार उत्पन्न भयो। दुवैले औपचारिक रूपमा सम्बन्ध विच्छेद गरे। अहिले भुवन जिया केसी नाम गरेकी नायिकासँग प्रेममा छन्। जिया भुवनसँगै उनको घरमा बस्दै आइरहेकी छन् भने सुस्मिता भारतीय व्यापारीसँग प्रेममा छिन्। दुवैको चाँडै विवाह हुने बताइए पनि त्यसले पूर्णता पाउन सकेको छैन। भुवनले जियालाई रूम पार्टनर बनाएपछि उनको फिल्मी करियरमा पूर्ण विराम लागेको छ। एटीएम, बर्बाद, दनक जस्ता यौन परक चलचित्र खेलेर चर्चामा आएकी जिया चलचित्र क्षेत्रमा भविष्य नदेखेर भुवनको रूम पार्टनर बन्न पुगेकी हुन्। उनी निकट एक नायिकाले भनिन्। पिजडा चलचित्रबाट नेपाली रजतपटमा प्रवेश गरी एक्सन नायकको छवि बनाएका निखिल उप्रेती पनि 2 श्रीमतीका कारण निकै चर्चामा आए। 2 श्रीमतीका कारण भुवन र शिवले आफ्नो फिल्मी करियर जोगाए पनि निखिलको भने 4 वर्ष त्यसै खेर गयो। थादिङकी कोपिला उप्रेतीलाई लामो समयको प्रेमपछि श्रीमती बनाएर 1 छोरा जन्माएका निखिलले चलचित्र खेल्ने क्रममै सञ्चिता लुइटेलसँग दोस्रो विवाह गरे। सञ्चितासँग विवाह गरे लगत्तै नेपाली चलचित्र खेल्न छाडेर निखिल मुम्बई पस्न थाले। तर मुम्बईमा उनले हिन्दी फिल्म खेल्न सकेनन्। 4 वर्षको गुमनाम जिन्दगीपछि उनी अहिले फेरि नेपाली चलचित्रमा अभिनय गर्न आइपुगेका छन्। त्यसका लागि उनी आफैले चलचित्र निर्देशन गर्नु पर्यो। फैरब नामक चलचित्र निर्देशन गरेर नेपालमै बस्न लागेका निखिल अहिले बिस्तारै अन्य निर्माता निर्देशकको चलचित्रमा अनुबन्ध हुन थालेका छन्। कोपिलालाई भक्तपुरको बालकोटमा घर बनाइदिएका निखिल भने अहिले सञ्चिता लुइटेलसँग बस्दै आएका छन्। सञ्चिताबाट निखिलका 2 सन्तान छन्। त्यसो त निखिल र कोपिला बीच सम्बन्ध विच्छेद भने भएको छैन। सञ्चितासँग बिहे गरेर भारत हिँडेका निखिलले बहुविवाहको मुद्दामा जेल जानु पर्ला भन्ने डरले चलचित्र करियर नै डुबाउन पुगेका हुन्। निखिलको दोस्री श्रीमती बनेकी सञ्चिताको आकाश शाह नाम गरेको व्यक्तिसँग विवाह भएको थियो। आकाशसँग 1.5 वर्षसँगै बसेकी सञ्चिताले पछि डिभोर्स दिएकी थिइन्। नेपालकी सुन्दरी नायिकाको उपाधि पाएकी सञ्चिता यतिखेर पुनः चलचित्र अभिनयमा फर्केकी छिन्। यतिखेर अर्काको घर बिगारेको आरोप नायिका सौजन्य सुब्बालाई पनि लागेको छ।